हेलो सबैलाई स्वागत छ अनलाइन क्लासमा। ल फर्स्ट टपिक रहेको छ जीमेल। जीमेलमा अकाउन्ट बनाउनु पर्नेछ। www.google.com मा गएर जीमेलको लागि अकाउन्ट बनाउनु पर्नेछ। पहिला त गुगल अकाउन्ट बनाइसकेपछि बल्ल जीमेल अकाउन्ट बनाउनु मिल्छ र नयाँ जीमेल बनाउनुहोस्, किनकि पछि एडसेन्स कनेक्ट भएपछि त्यो बेच्न मन लाग्यो भने बेच्न सजिलो हुन्छ, किनकि आफ्नो पर्सनल डाटाहरू हुँदैन। त्यही कारणले नयाँ जीमेल बनाउनुहोस् भनेर म रेकमेन्ड गर्छु। र नयाँ हामी यो कोर्समा हामी मेल पठाउन र मेल रिसिभ गर्न पनि सिक्नेछौँ। त्यसै गरी अर्को टपिक रहेको छ ई-सेवा। आफूले कमाइसकेको पैसा कसरी रिसिभ गर्ने भन्दा फेरि ई-सेवा पेमेन्ट मेथडबाट रिसिभ गर्ने। अब जस्तै डाटा इन्ट्रीको जब भयो, त्यस्तोहरूबाट आएको पैसाहरू ई-सेवामा लिने। र थर्ड टपिक रहेको छ ब्लगर। blogger.com मा के हुन्छ भन्दा फेरि यो पनि एउटा गुगलको प्रडक्ट हो। युट्युब जस्तै युट्युबमा भिडियो हालेर पैसा कमाइन्छ भने ब्लगरमा कन्टेन्ट हालेर पैसा कमाइन्छ। ब्लगरमा एड नेटवर्कहरू जस्तै वाइलिक्स र गुगल एडसेन्सहरू सपोर्टिभ छ र यहाँबाट एड हालेर पैसा कमाउन सकिन्छ र यहाँको थिमहरू पनि चेन्ज गर्न सकिन्छ। यो भनेको सब डोमेन जस्तै हो। र अर्को रहेको छ डाटा इन्ट्रीको जब। मस्ट घर बसेर कमाउन सकिने जब। डाटा जस्ट के गर्नुपर्छ भन्दा फेरि आएको डाटाहरूलाई कुनै एउटा वेबसाइटमा गएर इन्टर गर्नुपर्छ र त्यो गरे बापत केही कमिसन आउनेछ र त्यही भनेको नै डाटा इन्ट्रीको जब हो। र अर्को रहेको छ फेसबुक मार्केटिङ। आफ्नो फेसबुक पेज खोलेर कसरी आफ्नो कस्टमरसम्म रिच गर्ने, कसरी लाइक बढाउने, कसरी भ्युज ल्याउने, कसरी पोस्ट गर्ने, नाना थरीको कुराहरू सबै सिकिनेछ। र अर्को भनेको फोटोसप PS रहेको छ। यहाँबाट आफ्नो युट्युब च्यानललाई चाहिने या जे वेबसाइटलाई चाहिने लोगोहरू, थिम प्यानलहरू सबै कस्टमाइज गर्न सकिनेछ, एडिट गर्न सकिनेछ। र वन्डरसेयरको फिल्मोरा भन्ने एकदम बेस्ट भिडियो एडिटिङ एप हो। यहाँबाट भिडियो एडिटिङ गर्न सकिन्छ र युट्युबमा अपलोड गर्न पनि सकिन्छ यहीँबाट भिडियो एडिटिङ गरिसकेपछि। र त्यसै गरी रहेको छ अर्को रहेको छ हाम्रो युट्युबमा हामीले भिडियो अपलोड गरिसकेपछि मोनेटाइजेसन प्रोसेसमा जानलाई 1K सब्सक्राइबर र 4000 के वाच आवर चाहिनेछ। र यति कम्प्लिट सकिसकेपछि हाम्रो युट्युबमा एड आउन सुरु हुन्छ र त्यो एड हेर्दै बापत हामीलाई पैसा आउँछ गुगल एडसेन्समा। युट्युब भनेको होस्टेड अकाउन्टमा कनेक्टेड हुन्छ एडसेन्सको। र होस्टेड र नन होस्टेडको डिफ्रेन्स पछि हजुरलाई थाहा हुनेछ। र एफिलिएटेड मार्केटिङ रहेको छ अर्को। एफिलिएटेड मार्केटिङमा कुनै पनि कम्पनीको प्रडक्टहरू बेचेर रिफर लिङ्कबाट बेचेर आफूले पैसा अर्न गर्न सकिनेछ। र एफिलिएटेड मार्केटिङ को इक्जाम्पल एमाजोन हो। र लास्टमा रहेको छ वर्डप्रेसबाट हामीले वेबसाइट डिजाइन गर्न सकिनेछ। र वेबसाइट कसरी डिजाइन गर्ने, कहाँ के राख्ने, कसरी एडहरू प्लेस गर्ने, एड नेटवर्कहरू के राख्न सकिन्छ, सबै वर्डप्रेसको वेबसाइटमा सिकिनेछ। र वेबसाइटलाई कसरी कस्टमाइजेबल बनाउने, आउटसाइड इनसाइड एसइओ कसरी गर्ने, यो सबै यहाँ सिकिनेछ। हस्, थ्याङ्क यू।